श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः ॐ अस्मत्सर्वगुरुभ्यो नमः ॐ श्रीमते रामानुजाय नमः श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय त्रिकाल वंदनीय प्रातस्मरणीय समस्त आचार्य चरणहरू समस्त भागवत मंडली सज्जन महानुभाव भक्तिमती आमाहरू श्रीमद् भागवत का प्रसंग में तृतीय स्कंध में विदुरजीले उद्धवजीलाई सोधी बक्ष्यो र उद्धवजीले अगाडि भगवत चिन्तन गर्दै अगाडि भनिबक्सिन्छ। केही सोधी बक्सियो भगवानका सबै सौशील्य वात्सल्य आदि गुणहरूलाई अनुसन्धान गरेर अत्यन्त व्यथित भइबक्सियो उद्धवजी। केही समय वहाँ बोल्न पनि सकिबक्सिएन। समुहूर्तमभूत्तुष्णीं कृष्णाङ्घ्रिसुधया भृशं तीव्रेण भक्तियोगेन निमग्नः साधु निर्भृतः। एक क्षण एक मुहूर्त भनेको दुई घडी वहाँ एकाग्र भइबक्सियो। संसारलाई बिर्सिबक्सियो। भगवत स्वरूप भगवानका सौशील्य वात्सल्य आदि गुणहरूमा निमग्न भइबक्सियो।
कृष्णांग्रिसुधया साधु निर्वृतः तीव्रेण भक्ति योगेन भृशं निमग्नः स मुहूर्तं तूष्णीम अभवत। ये जो बनी को यो भगवान को चरणारविंद में भय को जो दिव्य भक्ति हो, त्यस भक्ति जनित जो परम आनंद हो, त्यस आनंद में राम्रोसँग डुबी बसेका साधु निर्वृत्त राम्रोसँग डुबी बसेका उद्धव जी तीव्रेण भक्ति योगेन भगवान का गुण में विवश गराउने भएको त्यस्ता भक्ति योग को अमृत में भृशम निमग्न अत्यंत डुबी बसेका स भनेको उद्धव जी मुहूर्तम तुष्णिम अभूत, एक क्षण अर्थात एक मुहूर्त 2 घड़ी पर्यन्त एकदम स्तब्ध भइबक्स्यो भगवानको गुण अनुसन्धान गरेर। त्यति बेला कस्तो भयो त उहाँको पुलकोद्भिन्न सर्वाङ्गो मुञ्चन् मीलदृशा शुचः पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर संप्लुतः। देखिबक्स्यो विदुरजीले कृतकृत्य भएका महाभागवत उद्धव जी को त्यो दशा, भक्ति को जो दशा हुन्छ, दर्शनम परभक्ति स्यात् परज्ञानम तु संगमः पुनर्विश्लेष भीरुत्वम परमा भक्ति ऋष्यते भने चाहिँ परभक्ति परज्ञान परमा भक्ति 3टा अवस्था हुन्छन् भक्तिका। अत्यन्त भगवत भक्तिमा निमग्न भएर पुरा शरीर रोमाञ्चित भयो अनि मिलदृशा शुचः मुञ्चत, बन्द गरिएका आँखाबाट बरबर आँसु चुहेका छन्। शुचः मुञ्चन, शुच भनेको प्रेम का अश्रु, भक्ति का अश्रु, स्नेह का अश्रु, भगवत भक्ति को अश्रुलाई त्याग्दै त्यस्ता स्नेह प्रसर संप्लुत श्री कृष्ण भगवान को प्रेम प्रवाह में निमग्न भएका उद्धवजीलाई तेन पूर्णार्थ लक्षित विदुरजीले उहाँलाई कृतकृत्य रूपमा देखिबक्स्यो, अनुभूत भइबक्स्यो। उद्धवजी विदुरजीद्वारा कृतकृत्य महाभागवत का रूप में अनुभूत भइबक्स्यो। त कति बेरसम्म तुष्णि भइबक्स्यो, चुप भइबक्स्यो। शनकैर्भगवल्लोकान्द्रिलोकं पुनरागतः विमृज्य नेत्रे विदुरं प्रत्याहोद्धव उत्स्मयन्। भगवान छक्क के अरे उद्धव जी छक्क परिबक्स्यो भगवानको त्यो दिव्य लीलाहरू, भगवानले लीला संवरण गरेका सबै कुराहरू सम्झेर, यदुकुलको पनि संहार गरेको त्यो सबै कुरा सम्झँदा अत्यन्त उत्स्मयन छक्क परेका उद्धवजी भगवल्लोकात् पुनः शनकैः नृलोकम् आगतः उद्धवः नेत्रे विमृज्य उत्स्मयन् विदुरं प्रत्याह। भगवल्लोकात् भगवान को लोक में पुगी बक्सेका अर्थात भगवत चिंतन में निमग्न भई बक्सेका अनि पुनः शनकैः नृलोकम आगतः। देहात्म अनुसंधान नहीं भएन, भगवत चिंतन में निमग्न भएका त्यस्ता उद्धवजी भगवान को लोकबाट धीरे धीरे नृलोकम भनेको देहात्माभिमानमा शरीर को अनुसंधान हुने अवस्था में आगत आएका छँदा उद्धवजीले नेत्रे विमृज्य आँखालाई पुछेर, आँसु आएका आँखालाई पुछेर उत्स्मयन छक्क पर्दै विदुरम प्रत्याह विदुरजीलाई भनिबक्सिन्छ। उद्धव उवाच
कृष्णाद्युमणिनिम्लोचे गिरणे स्वजगरेणः किं नुनः कुशलं ब्रूयां कतस्त्रीषु गृहेष्वहम्। कृष्णाद्युमणिनिम्लोचे अजगरेण नः गृहेषु गिरणेषु गतस्त्रीषु कुशलं किं नुनः ब्रूयाम् अहम किं नु ब्रूयाम्। हे महाभागवत विदुर जी, कृष्ण द्विमणि निम्लोचे भगवान श्री कृष्ण रूपी सूर्य अस्ताए पछि भगवानले आफ्नो लीला समाप्त गरेर भगवान आफ्नो दिव्य लोकमा गएपछि अजगरेण काल रूपी अजिङ्गरले नह गृहेषु गिर्णेषु हाम्रा घरहरूलाई निलिसकेपछि ग्रस्त गरिसकेपछि त्यही हुनाले गतश्रीषु ऐश्वर्यले नष्ट ऐश्वर्य भएका यस्ता हामीहरूलाई कुशलम अहम किम नु ब्रूयाम यस्ता हामीहरूका विषयमा दासले के सञ्च भन्ने के कुशल भन्ने त। जबसम्म भगवान यहाँ भइबक्सिन्थ्यो तबसम्म सबैलाई कुशल थियो। त भगवान श्रीकृष्ण रूपी सूर्य अस्ताएपछि अन्तर्ध्यान भएपछि हामीहरूको के कुशल भन्नु त। काल रूपी अजिङ्गरले काल ब्यालद्वारा सबै ऐश्वर्य सबैको बुद्धि नष्ट भयो कलिका प्रभावले। भगवान अन्तर्ध्यान भएपछि काल कवलित प्राय भएका हामीहरूको ऐश्वर्यका बारेमा के भन्ने र हामीहरूको कुशलका बारेमा के भन्ने। भगवान अन्तर्ध्यान भएपछि बल्ल होस भयो त सबैलाई। दुर्भगो बतलोकोऽयं यदवो नितरामपि ये संवसन्तो न विदुर्मीना हरिं मीना इवोडुपम्। हे विदुर जी, अयं लोकः हरिं न वेत्ति इति बता, बड़ा दुख को कुरा हो। हरिं लोकः दुर्भगः ये संवसन्तः हरिं न विदुः अतएव यदवः अपि नितरां दुर्भगा बत कथम हरिं कथम न विदु मीनः उडुपम इव यदवः संवसन्तः अपि हरिणा सह संवसन्तः अपि हरिं न विदुः अयं लोकः अपि दुर्भगः यः हरिं न वेत्ति। त्यो अभागी हो, इस संसार का व्यक्ति पनि अभागी हुन्। दुर्योधन जरासन्ध आदि गरिएका कंस आदि गरिएका यी सबै बडा अभागी हुन्, भाग्यहीन हुन् जो हरिम आश्रित दुरित निवर्तक आश्रित जनहरूको भव भयताप दूर गरी बक्सिनु भएका संसार संतापलाई दूर गरी बक्सिनु भएका भगवानलाई नजान्ने नबुझ्ने नसम्झने अयम लोकः दुर्भगः बडा अभागी हो, बत दुःखको कुरा छ यो। सामान्य संसारी जनले त जानेनन् भगवानका
बन्धुहरूले त जाने भन्दा उनीहरूले पनि जानेनन्। ती पनि यदवः अपि दुर्भगा कुतः ये सम्बसन्तः जो यदुवंशीहरू सम्बसन्त भगवानका साथमा रहेर पनि हरिम नविदु हरिलाई जानेनन् ते एव दुर्भगा ते एव यदवः दुर्भगा ती यदुवंशीहरू नै अभागी हुन् जुन यदुहरूले जानेनन्। सबैले नजानेका होइनन्, कसैले जाने पनि कतिपयले जानेनन्। कसरी बुझेनन् त सँगै बसेर नि भगवानलाई बुझेनन् भन्दा कहिले कहिले मीना इव उडुपम मीनः उडुपम यथा न विदुः माछाले त्यही जलमा बग्ने भएको, त्यही जलमा वारपार गराउने भएको, पारी तार्ने साधन भएको ढुङ्गालाई माछाले नजाने झैँ संसार समुद्रबाट तार्ने भएका भवतारक भगवानलाई कतिपय यदुहरूले जानेनन्। दुःखको कुरा हो, तिनीहरू पनि अभागी हुन्। दुर्भगो बतलोको सबैले होइन, कोही कोहीले जाने पनि। कस्ता थिए यदुवंशीहरू? इङ्गितज्ञाः पुरुप्रौढाः एका रामाश्च सात्वताः सात्वतां वृषभं सर्वे भूतावासममंसत। भगवत तत्व नजान्ने व्यक्तिहरूलाई निन्दा गरेर भगवत तत्व जान्ने व्यक्तिहरू पनि छन् भनेर उनीहरूको महिमा पनि गाइबक्सिन्छ उद्धवजीले। हे विदुरजी, यदुवंशीहरू कतिपय कस्ता थिए? इङ्गितज्ञ, इशारा जान्ने, शास्त्रको सङ्केतलाई जान्ने, शास्त्रका कूट अभिप्रायलाई सम्झने, अर्थात् शास्त्रको रहस्य तत्व जान्नेवाला त्यस्ता पुरुष प्रौढा पूर्ववंश प्रधान युधिष्ठिर आदि, त्यस्तै युधिष्ठिर आदिहरूले जाने। यस्तै प्रकारले कतिपय सात्वत वंशी यदुवंशीहरूले पनि उनीहरूले जाने जो एकाराम, एक एउटा भगवान नै आराम। इङ्गितज्ञाः पुरुप्रौढाः एकारामश्च एकारामः सात्वताश्च सात्वतां ऋषभं भूतावासं अमंसत। अतएव ते धन्यः। हे विदुर जी, जो इंगितज्ञ हैं, इशारा जानने भएका, पूर्व प्रौढा भनेको पूर्ववंश प्रधान युधिष्ठिर आदिहरू बडा चतुर भइबक्सिन्थ्यो, भगवत तत्त्वज्ञ भइबक्सिन्थ्यो। त इंगितज्ञ शास्त्रको रहस्यलाई जानिबक्सिने भएका, आचार्यहरूको अभिप्रायलाई बुझ्ने भएका पूर्व प्रौढा पूर्ववंश प्रधान युधिष्ठिर आदिहरू, यहाँहरूले सात्वताम ऋषभम, यदुवंश श्रेष्ठ यदुकुल नन्दन भगवान नारायणलाई भूतावासम अमंसतः अर्थात् जगन्निवास भइबक्सिन्छ। सबैका हृदयमा बस्नेवाला यी नारायण, उनी भगवान नारायण नै कृष्ण रूपमा भइबक्सिन्छ भनेर नि कसैले जाने। अथवा कहीँ यस्तो पनि छ कि भूतावासम अमंसत, अरू सामान्य व्यक्ति जस्तै पनि सम्झे भन्ने पनि अर्थ लाग्छ। तर यहाँ वास्तवमा पहिलेको प्रसङ्ग अनुसार यो पहिले भगवानलाई नजान्ने, भगवत तत्त्व नबुझ्ने त्यस्तालाई निन्दा गरेर भगवानलाई जान्ने व्यक्तिहरूको प्रशंसा गर्ने प्रसङ्ग भएको हुनाले त जो इङ्गितज्ञ शास्त्रको आचार्यको अभिप्रायलाई बुझ्ने भइबक्सेका पूर्व प्रौढा पूर्ववंश प्रधान युधिष्ठिर आदिहरूले भगवानलाई जानिबक्सियो। त्यस्तै एकाराम अर्थात् आत्माराम, भगवानमा रमाउने अर्थात् एकान्त स्थानमा रहने एकान्त प्रेमी, विविक्त क्षेम शरण भनेको छ, एकान्तमा रहने भएका त्यस्ता जो सात्वता यदुवंशीहरू हुनुहुन्छ, कोही कोहीले जानिबक्सियो
जस्तै वसुदेवजीले जानी बक्स्यो, देवकीले जानी द्वारा भगवानलाई प्रार्थना पनि गरिबक्स्यो। भगवानले कहिले कहिले मायाको प्रभाव पार्दा नबुझे पनि अरू बेला बुझिबक्सियो। त्यस्तै उहाँहरूले सात्वतः वसुदेव आदिहरूले सात्वताम ऋषभम यदुकुल शिरोमणि भगवान श्रीकृष्णलाई भूतावासम सबै जगतको आधारता भ्राम्यते धीर्न तद्वाक्यैरात्मन्युक्तात्मनोहरौ ये देवस्य माया स्पृष्टाः असत अन्यत आश्रिताः तद्वाक्यै आत्मनि हरौ उक्तात्मनः धीहि तद्वाक्यै न भ्राम्यते। हे विदुर जी, ये देवस्य माया स्पृष्टा, जो व्यक्ति भगवान की मायाले मोहित भएका छन्, भगवान की माया सम्बलित छन्, भगवान की मायाद्वारा खुबै छोइएका छन्, त्यस्ता व्यक्तिहरू असत अन्यत आश्रिता, असत भनेको जो अचेतन रूप रस आदिहरूमा आश्रिता भनेको यिनीहरूलाई नै भोग्य मानेर रहेका व्यक्ति, अथवा अन्य हेसदाश्रिता भन्ने पाठ भयो भने अन्य अरू शिशुपाल आदिहरू जो छन्, जो असत दुर्जनलाई आफ्ना मानेर रहेका तीन व्यक्तिहरूका तद्वाक्य शिशुपाल आदिहरूको जो निन्दा वचन हो, ती वाक्यहरूद्वारा जो व्यक्ति आत्मनि हरौ उक्तात्मन, यो आत्मालाई भगवानमा रोपेका छन्, भगवानमा समर्पण गरेका छन्, भगवान रूपी विशाल खेतमा आत्मालाई अर्पण गरेका छन्, जसले क्षेत्रज्ञम चापि माम विद्धि सर्वक्षेत्रेषु भारत भनेअनुसार त भगवान नारायणमा यो आत्मा समर्पण गरेका छन्, जसले त्यस्ता हरिभक्तहरूका तद्वाक्य ही ती निन्दकहरूको वचनद्वारा धीहि न भ्राम्यते, बुद्धि मोहित हुँदैन। अभक्तहरूको बुद्धि मोहित हुन्छ, शिशुपाल आदिहरूको निन्दा वचनले, भगवानका भक्तहरूको बुद्धि मोहित हुन्न। को हुनुहुन्छ त त्यस्ता भगवान, जसलाई नजान्ने व्यक्तिहरूले निन्दा पनि गर्दछन्, स्तरेण व्रत पनि कसैले सम्झे, त्यस्ता भगवान कस्ता भइबक्सिन्छ? को भइबक्सिन्छ भन्दा भगवानको महिमा बताइ बक्सिन्छ, हरिको स्वरूप वर्णन गरी बक्सिन्छ। भगवानको दिव्य मङ्गल विग्रह अद्भुत छ कि यति सुन्दर भगवानको श्री दिव्य मङ्गल विग्रह छ कि भगवान पनि आफू पनि मोहित भइबक्सिन्छ। प्रदर्श्या तप्त तपसामवितृप्त दृशां नृणाम् आदायान्तर्धादियस्तु स्वबिम्बं लोकलोचनम्। वार्ताम सखे कीर्तय तीर्थ कीर्ते भनेर सोधिबक्सेका थियो। पुण्यकृति भगवानका पावन चरित्र सुनाइबक्सियोस् भनेको हुनाले अब सुनाउनको लागि भगवानका दिव्य मङ्गल विग्रहको पनि महत्त्व बताउँदै भनिबक्सिन्छ। यस्तु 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 आतप प्रदर्श्या तप्त तपसाम, आतप्त तपसाम अवितृप्त दृशाम नृणाम लोकलोचनम स्वबिंबम आदाय अंतर्धात। यस्तु
यस्तु आतप्त तपसाम अवितृप्त दृशाम नृणाम लोकलोचनम स्वबिंबम आदाय अंतर्धात। भगवान को वैभव छ यस्तु जुन भगवान नारायण, यह जो भगवान सबै वेद वेदांत में प्रसिद्ध, यह वेद वेदांत प्रसिद्ध अनंत कल्याण गुणगण निलय, अनंत कल्याण गुण समूह का निधि, गुण का निधि मात्र होइन, अनंत कल्याण गुण का समुद्र होइन, अनंत कल्याण गुण गण का समुद्र। यह वेद वेदांत में प्रसिद्ध भैबक्ष्य का अनंत कल्याण गुण का निलय, अनंत कल्याण गुण गण निलय जो भगवान भैबक्षिन्छ, तू विचित्र भगवान आतप्त तपसाम, जसले भगवानलाई प्राप्त गर्नको लागि मन वचन कर्मद्वारा तपस्या गरिबक्सेको छ, त्यस्ता महाभागवतहरूको, त्यस्ता नृणाम ती मनुष्यहरूको अवितृप्त दृश्याम अघाएका छैनन् कहिले नेत्र जसका, जुन भगवानको दिव्य सुन्दर विग्रह आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रहलाई हेरेर कहिल्यै पनि मन अघाएको छैन। पादौ पदम न चलतस्तव पाद मूलात् यामः कथम गृहमहो करवाम किन्ते। गोपाङ्गनाहरूले पनि बक्स्यो, प्रभु हजुरका श्री चरण कमललाई छोडेर यी नेत्रहरू त्यहाँबाट हट्न चाहँदैन। हजुरको चरणको जो आश्रय हो, श्री चरणको छत्र छायाबाट बाहिर जान मन लागेको छैन भनेर भन्नुहुन्थ्यो गोपाङ्गनाहरूले। त्यस्तै गोपाङ्गना भनेको अरू पनि गोभी इन्द्रियहरूद्वारा भगवानको दिव्य आपाद चूडा पर्यन्तको रसास्वादन गर्ने, भगवानको दिव्य श्री विग्रहको नेत्रादिद्वारा अनुभव गर्ने भएका त्यस्ता महानुभावहरूद्वारा अवितृप्त दृश्याम नृणाम, जसका नेत्रहरू कहिले अगाएका छैनन्, सौन्दर्यामृत पान गरेर अतृप्त छन् नेत्र जसका। त्यस्ता महापुरुष नृणाम महापुरुषहरूको लोकलोचनम नयनाभिराम नयनानन्दप्रद, लोकलोचनम बडा नेत्रलाई आनन्द दिने भएका, नेत्र सर्वस्व भगवान। यस्ता त्यति सुन्दर स्वबिम्बम भनेको आफ्नो दिव्य अप्राकृत दिव्य मङ्गल विग्रहलाई आदाय लिएर यस्तु अन्तर्धात, जो भगवान अन्तर्ध्यान भइबक्स्यो। त्यसैले भगवानको श्री विग्रह हाम्रो जस्तो प्राकृत होइन, न तस्य प्राकृता मूर्ति, प्रकृतिगत मूर्ति होइन, अनेक प्रकारको विकारले युक्त हुने भएको भगवानको श्री विग्रह होइन। अद्भुत दिव्य अलौकिक भगवानले कृपा गरेर दिएका नेत्रद्वारा देख्न सकिने, नतुमाम शक्यसे द्रष्टुम अनेनैव स्वचक्षुषा भने अनुसार भगवानले आफै कृपा दिव्यम ददामि ते चक्षु, जसलाई दिव्य दृष्टि दिइबक्स्यो। जति मात्रामा दर्शन गरून् भनेर दिइबक्स्यो त्यति मात्रामा यत्तापूर्वक भगवानलाई दर्शन गरेर कसले पार पाउँछ र अनन्तको, र पनि जति दर्शन गर्यो त्यही नै अपार आनन्द निलय भइबक्सिन्छ। त्यस्ता भगवानले आफ्नो त्यो लोकलोचनम स्वबिम्बम नयनाभिराम नयनानन्द प्रदायक आफ्नो दिव्य अप्राकृत श्रीमङ्गल विग्रहलाई, श्री आफ्नो भगवानको शरीरलाई आदाय लिएर अन्तर्ध्यान भइबक्सियो। अर्थात भगवान वैकुण्ठबाट आइबक्सिएको हो। एष नारायण श्रीमान क्षीरार्णवनिकेतन नाग पर्यङ्क मुत्सृज्य ह्यागतो मथुरामपुरीम। अनि आफ्नो भूभार हरण गरिसकेपछि भगवानले
त्यही श्री विग्रह लिएर नै गइबक्स्यो। त्यस हुनाले अद्भुत श्री विग्रह योग धारणे आग्नेया अदग्ध्वा धामा विशत्स्वकम, जो भक्तजनहरूको मनको आश्रय जो श्री विग्रह हुन्, जो सर्व शुभ गुणको आश्रय, त्यस्तो दिव्य मङ्गल विग्रहलाई भगवानले लिएर वैकुण्ठ गइबक्स्यो। त्यसैले भगवानको श्री विग्रह नित्य हो, हाम्रो शरीर अनित्य हो, भगवानको मङ्गल विग्रह हो, भगवानको बपु हो। बपु भनेको बम अमृतम पुष्णाति बपु, जो निरन्तर अमृतमय भइबक्सिन्छ। भगवानको श्री विग्रह पनि दिव्य अमृतमय। त्यस्तो श्री विग्रहलाई लिएर भगवान अन्तर्धात अन्तर्ध्यान भइबक्सियो। त्यस्तो भगवानको श्री विग्रह कस्तो छ? यन्मर्त्यलीलौ पैकं सयोग मायाबलं दर्शयता गृहीतं विस्मापनं स्वस्य च सौभगर्धे परं पदं भूषणभूषणाङ्गम्। यस्तो सुन्दर श्री विग्रह छ भगवानको कि भगवानका श्री विग्रहमा गएर कौस्तुभमणि, वनमाला आदि सबै मणिहरू, कवच कुण्डलहरू, किरीट, श्रीमुकुट आदि, नूपुर आदि, बाजुबन्द आदि जति पनि आभूषणहरू वस्त्रहरू छन् ती भगवानका श्री विग्रहमा भएर ती सुशोभित हुन्छन्। भूषणलाई पनि विभूषित गर्ने, तिनीहरूलाई शोभा दिने भगवानको दिव्य सुषमा छ। सुषमा परमा शोभा, अद्भुत श्री विग्रहको सुन्दरता छ भगवानको। त्यस हुनाले वास्तवमा केही नजान्ने व्यक्तिले प्रथम दृष्टिमा, प्रथम दर्शनमा पनि अहो सुन्दर भनेर सम्बोधन गर्दछन्। जस्तै कंसकी दासी कुब्जाले भगवानको प्रथम दर्शन मथुरामा प्राप्त गर्दा दास्यस्म्यहं सुन्दर कंस सम्मता, हे सुन्दर भनी बक्सिन्छ। अतिशय सुन्दर, अद्भुत सुन्दर, सुन्दरता नै भगवान हो, परम सुन्दर। त कस्तो छ भगवानको श्री विग्रहको सुन्दरता त्यो बताइ बक्सिन्छ। यत मर्त्यलीलोपैकं स्वयोगमाया बलं दर्शयता गृहीतं स्वस्य च विस्मापनं सौभगर्दे परम पदम भूषणांगम यद स्वबिंबम यद लोकलोचनम स्वबिंबम तत् आदाय अंतर्धात यस्तु श्री कृष्ण। यस्तो विलक्षण आफ्नो दिव्य मंगल विग्रहलाई भगवानले लिएर अन्तर्ध्यान भइबक्स्यो कि कस्तो। यत जो भगवानको दिव्य मंगल विग्रह मर्त्यलीलोपैकम अर्थात नरलीला योग्य, भगवानले अरूले पनि आफ्नो अनुभव गर्न सकुन् भएर अहम वो बान्धवो जात, म हजुरहरूको बान्धव हुँ, म यदुवंशी हुँ, म वसुदेव नन्दन हुँ, म देवकी नन्दन हुँ, म नन्दनन्दन यशोदा नन्दन हुँ, म रामानुज हुँ, बलदाऊ भैयाको भाइ हुँ भनेर सबैले भगवानलाई दर्शन स्पर्शन गर्न सक्न योग्य भएर, नरहरूका साथमा लीला गर्न योग्य भएर, मर्त्यलीलोपैकम नरलीला योग्य भएर त्यस्तो दिव्य मंगल विग्रहलाई लिएर जो स्वयोग माया बलम दर्शयता, आफ्नो अद्भुत कार्य गर्ने भएकी मायाको सामर्थ्यलाई देखाउँदै, आफ्नो निजाश्चर्य, आफ्नो आश्चर्यमय जो माया शक्तिलाई देखाउँदै, माया शक्तिको सामर्थ्यलाई दर्शयता
देखाउँदै अर्थात् संसारमा व्यक्तिहरूलाई प्रकाश गर्दै भगवान श्रीहरिले गृहीतम स्वीकार गरी बक्सिएको लिबक्सिएको स्वस्य गृहीतम ग्रहण गरेको स्वस्य च विस्मापनम अरू त छक्क परे परे अरू त छक्क पर्छन् यति सुन्दर श्री विग्रह छ भगवानको कि मणिबिडम्बिनितस्य मनोहरे मणिबिडम्बिनितस्य मनोहरे वपुषि मग्नमना मुनिमण्डली जपममुञ्चत वेदममुञ्चत व्रतममुञ्चत होमममुञ्चत व्रत जप तप हवनादि कार्य सबै छोडिबक्स्यो मणिविडम्बिनी अति सुन्दर अद्भुत मङ्गलप्रद अमृत श्रावी अतिशय मधुर अति मिठो अति सौन्दर्यमय अति सुकोमल त्यस्तो श्री विग्रहलाई नीलमणि जस्तो त्यो अद्भुत श्री विग्रहलाई जब देखिबक्स्यो तपस्वीहरूले साधकहरूले भक्तजनहरूले गोपाङ्गनाहरूले गृहकृत्य पनि त्यागी बक्स्यो जप तप पनि त्यागी बक्स्यो त्यस्तो श्री विग्रह तेतम सोममिबोध्यन्तं दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः प्रत्यगृह्णन् दृढव्रतारे। दण्डक वनवासी ऋषि महर्षिहरूले सुन्दर पूर्व दिशाबाट उदाएको बाल सूर्य जस्तो अर्थात् पूर्व दिशाबाट उदाएको सोमम पूर्ण चन्द्रमा जस्तो अत्यन्त आह्लाद गर्ने त्यस्ता भगवानको दिव्य मङ्गल विग्रह कस्तो छ त स्वस्य च विस्मापनम भगवानलाई पनि मोहित पार्ने विस्मापनम स्वस्य च भगवानलाई नै आश्चर्य पार्ने जब भगवान खेलिबक्सिँदै थियो आफ्नो बिम्ब त्यो पर्समा अर्थात् भैमा आफ्नो प्रतिबिम्ब देखेर ओहो कस्तो होला भगवान पनि मोहित भइबक्स्यो भगवानलाई नै मोहित पार्ने त्यस्तो श्री विग्रह छ भगवानको आपाद चूडा पर्यन्त प्रत्येक अवयव यति सुन्दर छन् यति सुमधुर छन् यति रसमय छन् कुनै बेला भगवान श्रीकृष्णले भगवान बालमुकुन्दले सबैले मेरो चरणको चिन्तन गर्दछन् के छ र मेरो चरणमा भनेर विहाय पीयूषरसं मुनीश्वराः मदङ्घ्रिराजीवरसः पिबन्ति किम् इति स्वपादाम्बुजपानकौतुकः स गोपबालः श्रियमातनोतु नः। मेरो पाउमा मेरो चरणकमलमा के छ र भनेर एकान्तमा बरको पातको पालुवामा दुनामा त्यहीँ बसेर अनि भगवानले आफ्ना योग शक्तिद्वारा त्यहाँ रहेर आफ्नो श्री चरणकमलको अङ्गुष्ठ जब मुखमा चुसी बक्स्यो भगवानले आफूलाई पनि बिर्सी बक्स्यो आफूलाई पनि छक्क आफै छक्क परिबक्स्यो भने चाहिँ स्वस्य च सौभगर्दे स्वस्य च विस्मापनम आफूलाई पनि छक्क पार्ने भएको यस्तो सौभगर्दे परम सौभाग्य रूपी संपत्ति को अति श्रेष्ठ सौभाग्य संपत्ति को पनि पराकाष्ठा परम सीमा भएको त्यस्तो पदम भनेको आश्रय भएको जो भूषण भूषणाङ्गम गहनालाई पनि भूषण भनेको भूषित पार्ने भएको अङ्गम प्रत्येक अङ्ग प्रत्यङ्ग त्यस्तो छ त्यस्तो श्री दिव्यमङ्गल विग्रहलाई आदाय लोकलोचनम स्वबिम्बम आदाय अन्तर्धात अन्तर्ध्यान भइबक्स्यो कस्तो छ त भगवानको विस्मापनम सबैलाई आश्चर्य पार्ने भन्दा कुनै बेला भगवानले आफै एकपटक भनिबक्स्यो अरे कि अपरिकलित पूर्व कस चमत्कारकारी
स्फुरति मम गरीयान एष माधुर्यपूरः अयमहमपि हन्त प्रेक्षयं लुब्धचेताः सर्वसमुपभोक्तुं कामये राधिके वा। हे राधिके, अति सुंदर भय के राधिके, अझ अद्भुत अति सुंदर म जस्तै म हो कि अरू कोही हो, यो के होला। अपरिकलित पूर्व, पहिरी नदेखिएको, पहिरी कसैले अनाघ्रातावद्यम, कसैले नसुँगेर सकेको, कहिल्यै अम्लान नभएको, नओइलाउने यस्तो अपरिकलित पूर्व कस चमत्कारकारी स्फुरति, यो अद्भुत चमत्कार गर्ने वाला मम गरियान एस, म भन्दा नै श्रेष्ठ जस्तो यो मधुर रसले लबालब भरिएको यो के होला। यसलाई देखेर अयमपि हन्त प्रेक्षयम, अयम अहमपि, यो म पनि, यम प्रेक्ष्य म पनि देखेर लुब्धचेता, त्यसमा आसक्त भएर, चित्त त्यहाँ लुब्ध भएर सर्वसम उपभोक्तुम कामये, त्यो यो देखेर मैले उसलाई उपभोग गर्न, अनुभव गर्न चाहन्छु, यो के हो भनेर भगवान श्रीकृष्णले राधिकालाई नि भनिबक्स्यो। आफ्नो दिव्य बिम्ब आदर्श आदिमा, ऐना आदिमा या मणिमय स्तम्भ आदिमा, मणिमय पर्स जो भई हो त्यसमा आफ्नो दिव्य बिम्बलाई देखेर भगवान पनि मुग्ध भइबक्सिन्छ। त्यस्तो भगवान नै परम भोग्य हो, परम आश्रयणीय हो। उनै भगवान नै भवरोगका हो, कति पनि भवौषधि भइकन मिठो औषधि अत्यन्त। त्यस हुनाले भगवानमा माधुर्य गुण छन् भनेर भक्तहरूले अनुभव गरिबक्सिन्छ। क्षीरवत उपाय भावेपि स्वादुत्तम माधुर्यम, त्यति परम मधुर भगवान भइबक्सिन्छ। त्यस्ता भगवानलाई छोडेर सबै उनै भगवानका पछि लाग्दछन् ज्ञानी व्यक्तिहरू, देवताहरू, देवीहरू, यक्ष गन्धर्व किन्नरहरू। भगवानकी मायाले मोहित भएका व्यक्तिहरू अन्यत्र अन्यत्र हलमलिउन् केही छैन। त्यस हुनाले भगवान नै परम भोग्य भइबक्सिन्छ। त्यस्तो दिव्य भोग्य श्री विग्रहलाई लिएर भगवान अन्तर्ध्यान भइबक्स्यो। जुन भगवान सँगसँगै हुँदा पनि कतिपय व्यक्तिहरूले मीना इव हरि मीना इवो रूपम, त्यस्ता भगवानलाई कतिपयले नदीमा वारपार गराउने साधन भएको डुङ्गालाई माछाले नचिने झैँ सँगै बसेर पनि कतिपयले भगवानलाई चिन्न सकेनन्। त्यस्तो दिव्य मङ्गल विग्रहलाई लिएर भगवान अन्तर्ध्यान भइबक्स्यो। भगवानको विग्रहको कत्रो महत्त्व छ अगाडि यहाँ बताइबक्सिन्छ। यद्धर्म सुनोर बत राजसूये निरीक्ष्य दृक्स्वस्त्ययनं त्रिलोकः कार्ष्णेन चाद्येह गतं विधातु अर्वाक्षृतौ कौशलमित्यमन्यत। ओ बत धर्मसूनो राजसूये त्रिलोकः यत् दृक्स्वस्त्ययनं यद् वपुः निरीक्ष्य विधातुः अर्वाक्षृतौ कौशलम इति अमन्यत। विधातुः अर्वाक्षृतौ यत् कौशलम इति अमन्यत। यत् कौशलम कार्ष्णेन इह अद्य च गतम इति अमन्यत। हे विदुर जी, बड़ा आश्चर्य को कुरा छ, जो कि यत धर्मसूनो हो, जो महाराज युधिष्ठिर का राजसूय यज्ञ का प्रसंग में त्रिलोकः
दृक्स्वस्थयनम, तीनै लोकका सुर नर मुनि सबैको दृक्स्वस्थयनम, दृक् भनेको नयनलाई स्वस्ति दिने भएको आनन्दप्रद, सबै त्रिलोकीको नयनानन्दजनक, नयनानन्द प्रदायक, सारा संसारलाई, त्रिलोकको अर्थ सारा संसारलाई, प्राणी मात्रलाई अपार आनन्द दिने भएको त्यस्तो यत निरीक्ष्य, जुन भगवानलाई देखेर, अर्थात् भगवानको दिव्य मङ्गल विग्रहलाई निरीक्ष्य देखेर व्यक्तिहरूले के सम्झे भने अर्वाक्षितौ भनेको अर्वाचीन सृष्टिमा, मनुष्यादिको सृष्टिमा विधातु यत कौशलम, ब्रह्माजीको सबभन्दा उत्तम जो कुशलता हो, सृष्टिको सर्वाधिक सामर्थ्य, सृष्टि गर्दा गर्दै अत्यन्त परिपक्वतापूर्वक यत कौशलम, त्यो कुशलता कार्सनेन इह, पूरा बल भनेको न्वारनदेखिको बल, एडीदेखि चोटी पर्यन्त सारा शक्ति लगाएर इह अद्य च गतम, मानो यिनै भगवानको श्री विग्रहमा उनको सारा पुरुषार्थ, सारा प्रयास यही सिद्ध भयो होला। त्यसो हुनाले नातः परम कौशलम इति अमन्यता, याभन्दा अरू कुनै सृष्टि गर्ने कुशलता याभन्दा अरू छैन भनेर अमन्यता संसारी व्यक्तिहरूले सम्झे। भगवानको श्री विग्रहको दर्शन पाउँदा युधिष्ठिर महाराजको राजसूयमा त्यो दिव्य मङ्गल विग्रह आपाद चूडा पर्यन्तको दर्शन पाउँदा व्यक्तिहरूले, संसारी जनहरूले के सम्झे भने कि पितामह ब्रह्माजीको सबैभन्दा ठुलो आविष्कार, सृष्टि सामर्थ्य, पुरै उहाँको ताकत यही श्री विग्रहमा आएछ कि भन्ने सम्झे। तर विज्ञजनहरूले के सम्झिबक्स्यो, विज्ञ दृष्टिहरूले त इह भनेको भगवान श्रीकृष्णका दिव्य मङ्गल विग्रहमा कौशलम गतम, भगवानको श्री विग्रह देख्दाखेरि ब्रह्माजीको कुशलता सबै नष्ट भयो। अर्थात् अन्यत्र उहाँको चतुरता छ, तर भगवान श्रीकृष्णको श्री विग्रहमा उहाँको सामर्थ्य आउँदैन। अर्थात् भगवानको दिव्य मङ्गल विग्रह कसैले बनाएको होइन, नैसर्गिक स्वाभाविक परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च, भगवान स्वभावतः अति सुन्दर वैबक्षिन्छ, नैसर्गिक सुन्दर वैबक्षिन्छ, कसैले बनाएको होइन, नित्यश्री नित्य मङ्गल छ भगवानको श्री विग्रहमा। त्यस्तो भगवानको श्री विग्रहलाई देखेर विधाताको चमत्कार, के चमत्कारलाई, यस्तो सुन्दर सारा संसारको सृष्टि, एकतश्च जगत सर्वम एकतश्च जनार्दन, सारा संसार एक तरफ भगवान जनार्दन श्री कृष्ण, सबै बिन्दु देखिन्छ। भगवान एक्लै श्रीमन्नारायण सिन्धु, सौन्दर्य सिन्धु भगवान, सौन्दर्यको बिन्दु संसार, बिन्दु र सिन्धुको समता कहीँ हुन सक्छ? कदापि हुन सक्दैन। त्यसो हुनाले यस्ता सौन्दर्य सिन्धु भगवानलाई देख्दा संसारी व्यक्तिहरू बाह बाह, ओहो क्या राम्रो काश्मीर, क्या राम्रो सिमला, क्या राम्रो यता विभिन्न ठाउँका क्षेत्रहरूका संसारको भौतिक सुन्दरता, व्यक्ति विशेषको सुन्दरता देखेर मान्छे जो छक्क पर्दछन्, ती सबै सुन्दरता भनेको बिन्दु हो, ती सबैका सिन्धु भगवान भइबक्सिन्छ। त्यस्तो भगवानको श्री विग्रहको दर्शन पाए। कस्तो सुन्दर भगवानको श्री विग्रहले के गर्न सक्छ त?
यस्यानुराग प्लुतः सरास लीलावलोक प्रतिलब्धमानाः ब्रजस्त्रियो दृग्भिरनुप्रवृत्ता धियो वतस्थुः किल कृत्यशेषाः यस्य अनुराग प्लुतहास रास लीलावलोक प्रतिलब्धमानाः ब्रजस्त्रियः दृग्भिः अनुप्रवृत्त धियः कृत्यशेषाः किल अवतस्थु। अर्थात यस्य जुन भगवान को श्री चरण में भएको अनुराग अनुराग द्वारा भनेको भक्ति द्वारा अनि पुलुत व्याप्त भएको छ हाँस भनेको हाँस्नु जुनमा जो रासलीलामा रासलीला अवलोक रासलीलाको अवलोकन गरेर रासलीलामा सहभागी भएर प्रतिलब्धमान भगवान द्वारा सम्मान प्राप्त गरेर बहुमानित भएर जुन बहुमान द्वारा अहंकार भएर अन्तर्ध्यान भइबक्स्यो पुनः उनीहरूको अहंकार दूर भएपछि भगवानलाई पुनः दर्शनको लागि जब उनीहरू आर्त भएर इति गोप्य प्रजायन्त्यः प्रलपन्त्य चित्रधा रुरुदुः सुस्वरम राजन कृष्ण दर्शन लालसा भगवत दर्शनका लागि अत्यन्त लोकलज्जालाई परित्याग गरेर रोएपछि भगवानले दिव्य श्री विग्रहको दर्शन गराएर अनि बहुमान पनि दिइबक्स्यो। त्यस्तो भगवानद्वारा प्रतिलब्धमान बहुमान प्राप्त गरेका छँदा ओ धन्य हो कति राम्रो नाच्नु भयो हजुर भनेर सबैलाई वाह वाह साधु साधु भनेर सम्मान प्राप्त गरेका यहाँ ब्रजस्त्रियः जो ब्रजस्त्रीहरू ब्रजनारीहरू भइबक्सिन्छ दृग्भि अनुप्रवृत्त धियः नेत्र सहित दृष्टि सहित अनुप्रवृत्त धियः भगवान को पछि पछि लागेको छ बुद्धि जसको भगवानमै मन लाग्यो भगवानमै बुद्धि लाग्यो त्यसो हुनाले कृत्य शेषा किल घरको काम सबै शेष हुँदा हुँदै पनि गृह कार्यहरू बाँकी रहँदै पनि दधिमथन आदि जो कार्यहरू छ आफ्नो आश्रम वर्णोचित कार्य छ त्यो सबै कार्य हुँदा हुँदै पनि अवतस्थु किला अर्थात भगवानकै सन्निधिमा रहनु भयो गोपीहरू भगवानको त्यो दिव्य मङ्गल विग्रहलाई देखेर त्यो छोडेर जान नसकेर भगवानद्वारा अत्यन्त आकर्षित भएका छँदा त्यहीँ नै रहनुभयो। त्यस्तो भगवानको दिव्य मङ्गल विग्रह छ। कस्तो छ त भगवानको दिव्य मङ्गल विग्रह किन त्यस्तो दिव्य मङ्गल विग्रह भगवानले संसारमा प्रकट गरिबक्सेको त सुशान्त रूपे स्वितरैः स्वरूपैः अभ्यर्दमाने स्वनुकम्पितात्मा परावरेशो महदंशयुक्तो हेजोऽपि जातो भगवान् यथाग्निः। भगवानले आफ्नो दिव्य मङ्गल विग्रह किन प्रकट गरिबक्सिएको भन्ने विषय बताइबक्सिन्छ। अनेन जीवेनात्मना अनुरूपाणि जीवेनात्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी भनेर वेदान्तले भन्दछ। अर्थात् यस रूपले म यो संसारमा अवतार लिएर एवं संसारमा सबै जीवात्माको अन्तर्यामी भएर जो महाप्रलयमा अविभक्त नाम रूप छ त्यसलाई नाम रूप प्रस्तुत गर्छु भन्ने भगवानको संकल्प अनुसार सबै
जति पनि संसारका शरीर छन् ती भगवानकै शरीर हुन्। ती मध्येमा कोही शान्त रूप हुन्छन्, कोही उग्र रूप हुन्छन्, घोर रूप हुन्छन्। त्यस हुनाले स्वशान्त रूपेषु इतरैः स्वरूपैः अभ्यर्ध्यमानेषु अनुकंपितात्मा परावरेश भगवान अजोपि ही, भगवान ही अजोपि महदंश युक्तः यथा अग्नि तथा जातः। अर्थात हे विदुर जी, स्वशान्त रूपेषु भनेको आफ्ना सात्विक जनहरूमा, स्वशान्त रूपेषु भनेको भगवानको सात्विक रूप भनेको भक्तजनहरूमा, भगवानको शान्त शरीरमा, भगवानको भक्तजनको शरीर भगवान नै हो, भगवानकै शरीर हो त्यो पनि। त स्व भनेको आफ्नो शान्त रूपेषु, शान्त शरीरमा भनेको भक्तजनहरूमा, भक्तहरू पनि भगवानका शरीर हुन्, भक्तजन त भगवानका आत्मा पनि हुन्। ज्ञानित्वात्मैव मे मतम भनेको हुनाले भगवानको जो प्यारा भक्तजनहरूको जो शरीर छ, अर्थात् भक्तजनहरूलाई इतरही अभ्यर्ध्यमानेषु, इतरै भनेको अरू दैत्य स्वरूपबाट, दैत्य शरीरबाट अशान्त असुर आदिहरूद्वारा अभ्यर्ध्यमानेषु अन्याय अत्याचार गरिएपछि, दुःख दिएपछि त्यस्ता अवस्थामा अनुकम्पित आत्मा, दयमान चित्त भएका भगवान, दयालु भएका भगवानले जो परावरेश, पर भनेको ब्रह्मरुद्रादि देवताहरू र अवर भनेको अस्मदादि सबैका, ईश भनेको नियन्ता, परावर नियन्ता भगवान षडैश्वर्य भगवान जो अजह अपि कर्माधीन जन्मले रहित भएर पनि महदंशयुक्त, महान महता अंशयुक्त आफ्ना अनन्त बलरामजीले सहित भएर कथम जात, कसरी अवतार लिबक्स्यो त यथा अग्नि, जस्तै अग्नि दाउराबाट अग्नि प्रकट भए झैं भगवान आफ्नो स्वभावलाई नछाडिकन त्यस्तो अजहत स्वभावले नै भगवान अवतीर्ण भइबक्सियो। त्यस हुनाले सुर नर तिरेक आदि अवतार लिएर पनि भगवान तिनीहरूका गुणले युक्त भइबक्सिन्न, आफ्नो स्वभावकै साथमा आइबक्सिन्छ। जस्तै अब दीपावली आउँदैछ, हजुरहरूले नेपालमा पनि कहीँ कहीँ मधेसतिर त्यो गर्दछन्, भारततिर युपी बिहारतिर बनाउँदछन्, दिल्लीतिर पनि दीपावलीका बेलामा चिनीको मिठाई बनाउँदछन्। ती मिठाई बनाउँदा चराहरू, कौवाहरू यस्तो आकृति बनाएका हुन्छन्। त मिस्त्रीले बनाएको कौवाको आकृति, मनुष्यको आकृति, चराको आकृति, अनेक अनेक आकृति बनाए पनि त्यो खाँदा त्यसले बन्दुक बनाएका हुन्छन्, मिस्रीको बन्दुक बनाएका हुन्छन्, मिस्रीको गोली बनाएका हुन्छन्, त्यो खाँदा मिठो लाग्दछ। जस्तै त्यस्तै झैं त्यसमा त्यही रस हुन्छ, मिस्रीमा जो रस हुन्छ, चिनीमा जो रस हुन्छ, त्यही नै त्यो खेलाउनमा हुन्छ। जस्तै त्यस्तै भगवान पनि संसारमा दिव्य लीलाको लागि अवतार लिँदा, देव मनुष्य आदि रूपमा अवतार लिए पनि, त्रिग आदिमा अवतार लिए पनि, पक्षी आदिमा अवतार लिए पनि भगवानले आफ्ना स्वाभाविक जो अनन्त कल्याण गुणहरू छन् तिनीहरूलाई साथमा लिएर आइबक्सिन्छ। यथाग्नि को दृष्टान्तको अभिप्राय। मां खेदयत्ते तदजस्य जन्म
विडम्बनं यद् वसुदेव गेहे ब्रजे च वासो ऋभयादिव स्वयं पुराद्व्यवात्स्यद् यदनन्तवीर्यः। हे विदुर जी, मलाई त बडा आश्चर्य लाग्दछ। भगवानको यो दिव्य लीला देख्दाखेरि कतिवटा खेद पनि हुन्छ, दुःख पनि हुन्छ। अजस्य यत् वसुदेव गेहे जन्म विडम्बनम एतत् मां खेदयति। अजस्य यद् वसुदेव गेहे जन्म विडम्बनम खेदयति। स्वयं यत् अनंतवीर्यः, स्वयं अनंतवीर्यः अरिभयादिव ब्रजे च वासः यत् पुरात् व्यवात्स्येत् तत् एतत् मां खेदयति। अर्थात हे विदुर जी, अजस्य कर्माधीन जन्मले रहित भइबक्सेका भगवान श्री कृष्ण को जो यद वसुदेव गे है, वसुदेव का घर में मनको वसुदेव का घर में त अवतार लिबक्सेन भगवानले। भगवानले त कंसको कारागारमा अवतार लिबक्सेको, त किन वसुदेव गे है भनेको भन्दा गेह भनेको न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भनेको नाले वसुदेव गेहे भनेको वसुदेव गृहिणी देवकी नन्दन भएर जो भगवानले जन्म अवतार लिबक्सियो, जन्म विडम्बनम जन्म जो विडम्बना गरिबक्सियो, भगवानले त आविर्भाव भएर जस्तै नृसिंह रूपले खम्बा फोरेर अवतार आविर्भाव भइबक्स्यो तत्काल, त्यस्तो नभएर वसुदेवका घरमा अर्थात् देवकी नन्दन भएर जो भगवानले जन्म अवतार लिबक्स्यो त्यो त्यसले माम खेदयति, मलाई खिन्न बनाउँदछ। कस्ता भगवान स्वयं यद अनन्त वीर्य जो अपरिमित पराक्रम सम्पन्न भइबक्सिन्छ त्यस्ता भगवान भइकन पनि मानो अरिभयादिव शत्रुका डरले, कंसका डरले अथवा कालेवनका डरले, अरिभयादिव कंसका डरले झैं ब्रजे च वासः ब्रजमा वास, अनि अरिभयादिव स्वयं पुरात विवात्स्येत, मानो शत्रुका डरले मथुरा छोडेर द्वारिकापुरी प्रस्थान गरिबक्सियो। कुनै बेलामा द्वारिकापुरीबाट पनि कालेवनले 3 करोड सेना लिएर आएपछि त्यहाँबाट पनि पलायन गरेर रणछोड भन्ने नाम स्वीकार गरिबक्सियो। उताबाट जरासन्धले आक्रमण गर्दछ त्यो थाहा पाइबक्सिन्छ, उताबाट कालेवनले पहिल्यै आक्रमण गर्यो। त्यस प्रकारले मथुरा छोडेर भगवान द्वारिकापुरी समुद्रम शरणम गत, समुद्रका बीचमा गएर दिव्य द्वारिकापुरी नगरी रचना गरिबक्सियो। यस प्रकारले अनन्त वीर्य सर्वतन्त्र स्वतन्त्र अपरिमित पराक्रम भएका भगवानले भुसुना जस्ता भएका जरासन्ध कालेवनहरूद्वारा मानव डराए झैं गरेर जो भगवान पुरात विवादसित आफ्नो नगर छोडेर विदेशी बक्सियो अर्थात् पलायन गरी बक्सियो, देश निष्कासित भए जस्तो भइबक्सियो। यो सबै देखेर यसलाई सम्झेर यो कुराले माम खेदयति, मलाई आश्चर्यचकित गर्दछ, मलाई खिन्न बनाउँदछ, मलाई मोहित पार्दछ। अब यही राख्ने हो कि अब फेरि दुनौती भन्यो भने कोबा मुस्याङ्ग्री आउँछ। आज यही नै राखौँ। समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू सबैलाई कोटि कोटि नमन। शुभ दीपावली यमपञ्चक प्रारम्भ हुँदैछ। सबैलाई भगवत अनुग्रह भइराखेको छ।
उत्तरोत्तर भइराखोस्। सबैभन्दा ठुलो सम्पत्ति भगवत भक्ति, त्यो भगवत भक्ति रहिराखोस्। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। भगवान श्रीमन्नारायणका श्री चरण कमलको नित्य निरन्तर स्मृति बनिरहोस्। यही प्रार्थना गर्दै आज यही नै विश्राम। हरि ओम शान्ति शान्ति शान्ति।